हजुरहरु सबैलाई हाम्रो फुलबारी च्यानलमा स्वागत जनाउँदै आजको भिडियो सुरु गर्न गइरहेको छु। आजको भिडियोमा चाहिँ हाम्रो फुलबारीमा फुलिरहेको फुलहरूको एक झलक दिनेछु तपाईँहरूलाई म। बर्खा भएको कारणले गर्दाखेरि अहिले चाहिँ फुलहरू त्यस्तो फुल्दैन। अब यो बर्खा सकेपछि चाहिँ फुलहरूको सिजन पनि सुरु हुन्छ र त्यति बेला चाहिँ धेरै मात्रामा फुल फुल्छ। जति पनि फुलहरू फुलिरहेको छ त्यो फुलहरूको म तपाईँहरूलाई झलक देखाउन गइरहेको छु। साथै तपाईँहरूलाई म एक दुईवटा जानकारी पनि दिनेछु गार्डनिङ विषय लिएर। अब बिस्तारो बिस्तारो गर्दै विन्टरको सिडहरू छर्न सुरु गर्नुपर्छ। यदि तपाईँहरूले अहिलेसम्म विन्टरको सिडहरू छर्नु भएको छैन भने छर्न सुरु गर्नुहोस्। अहिले कुन कुन फुलहरूको सिड छर्दा हुन्छ त्यस विषयमा त मैले पार्ट वान भिडियो बनाएर आफ्नो च्यानलमा राखिसकेको छु। तपाईँले अहिलेसम्म हेर्नुभएको छैन भने त्यो अवश्य हेर्नुहोस् र सिडहरूलाई कस्तो माटो मिश्रणमा छर्नु र कसरी छर्नु त्यस विषयमा पनि म भिडियो लिएर आउने दिनहरूमा अवश्य नै अपलोड गर्नेछु। यदि तपाईँहरूले गदावरी रोप्नु भएको छ भने गदावरीमा पनि हाम्रो फुलबारी च्यानलमा चाहिँ सिरिज नै चलिरहेको छ र गदावरीलाई कसरी केयर गर्नु, कसरी रिपोर्टिङ गर्नु, कसरी पिन्चिङ गर्नु सबै विषयमा भिडियो तयार गरेर हाम्रो फुलबारी च्यानलमा राखिएको छ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने त्यो भिडियो पनि अवश्य हेर्नुहोस्। पानीले गर्दाखेरि वर्षै पछि जसरी बेगुनिया फुल्थ्यो हाम्रो फुलबारीमा योपालि चाहिँ त्यस किसिमले बेगुनिया फुल्न सकेन। बेगुनिया फुल चाहिँ त्यति राम्रो फुलेन यो वर्ष हाम्रो फुलबारीमा। अब चाहिँ तपाईँहरूको बेगुनियामा बेसी फुल फुल्दैन जस्तो लाग्नु थाल्यो भने चाहिँ पोथी फुलहरू चुडाउनु छोड्नुहोस्। त्योबाट चाहिँ सिडहरू बनिन्छ र तपाईँहरूले त्यो सिडहरूलाई कलेक्ट गरेर राख्न सक्नुहुन्छ या त त्यो सिडहरू छिटो तयार भइहाल्छ र त्यो सिडहरूलाई छरेर तपाईँले नयाँ प्लान्ट पनि बनाउनु सक्नुहुन्छ बेगुनियाबाट चाहिँ। गार्डनमा जिरेनियम आइबी लाउनु चाहनुहुन्छ भने चाहिँ यति बेला समय हो। तपाईँहरूले यति बेला यसको स्यापलिङ किनेर ल्याउनु सक्नुहुन्छ, कटिङ किनेर ल्याउनु सक्नुहुन्छ जिरेनियमको पनि जिरेनियम आइबीको पनि। अब विन्टरमा चाहिँ यो धेरै राम्रो फुल्छ। यो चाहिँ सिनिल प्लान्ट हो। मैले भिडियो बनाएर आफ्नो च्यानलमा पनि राखेको थिएँ। यसलाई चाहिँ ह्याङ्गिङ पटमा मैले लगाएको छु र पहिला चाहिँ एकदमै सानो थियो, अहिले चाहिँ यसमा धेरै फुल फुलिरहेको छ। विन्टरको जति पनि प्लान्टहरू लाउनुहुन्छ त्यो प्लान्टहरू लगाएर बिरुवाहरू तयार भएर त्यो प्लान्टहरूलाई लगाइसकेपछि जब बिरुवाहरू राम्रोसँगले सर्छ त्यति बेला चाहिँ तपाईँहरूले 15 दिनमा एक दिन चाहिँ पिनाको पानी दिँदा हुन्छ सबै विन्टर फ्लावरमा। र यो चाहिँ बेगुनिया हो। यो बेगुनिया चाहिँ मलाई धेरै मनपर्छ, सालभरि नै फुलिरहन्छ। बर्खामा चाहिँ फुल अलिकति कम्ती हुन्छ, बर्खा सक्दै गए चाहिँ फेरि यसमा फुल फुल्नु थाल्छ। तपाईँहरूले देखिरहनु भएको छ यसमा एकदमै राम्रो फुल फुलिरहेको छ। योपालि मैले अरू कलरको पनि लिएर आएको छु सानसानो कटिङहरू, त्यो कटिङहरू सरिसकेको छ र त्यसको पनि म तपाईँहरूलाई चाँडै नै अपडेट दिनेछु। र त्यसै गरी यो चाहिँ फ्युसिया जसलाई चाहिँ अस्ति मैले प्रुनिङ गरिदिएको थिएँ र प्रुनिङ गरेर चाहिँ मैले बाहिरै वर्षाको पानीले भेट्ने जग्गामा राखेको थिएँ र यसमा रलपल फुलहरू फुलि नै रहेको छ र यसको चाहिँ म डिटेल अपडेट पनि तपाईँहरूलाई आउने दिनहरूमा दिन्छु। र अर्को कलर पनि त्यस्तै प्रकारले फुलिरहेको छ यसमा। सेलोसिया त तपाईँहरूलाई मैले धेरैचोटि देखाइसकेँ। कतिपय सेलोसियाको बोटहरू फुल फुलिसकेर मरि पनि सक्यो, कतिपय बिरुवाहरू तयार हुँदैछ र बिरुवाहरूलाई पनि लगाइरहेको छु। यस्तै गरी लामो समयसम्म फुलिरहन्छ सेलोसिया र त्यसै गरी यो सकुलेन्टमा नि धेरै सुन्दर सुन्दर फुलहरू फुलिरहेको छ। आउने दिनहरूमा म तपाईँहरूलाई अरू प्लान्टहरूको पनि अपडेट दिनेछु। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।